चाडपर्व नजिकिएसँगै बजारमा महँगी बढेको छ। बजार भाउ बढ्दा उपभोक्ताहरू चिन्तित बनेका छन्। अरू समय भन्दा चाडपर्वमा मिठो मसिनो किनमेल गर्नेहरूको चाप बढ्छ। यही समयको मौका छोपेर व्यापारीहरूले मूल्य वृद्धि गर्ने गरेका छन्। गत वर्षको तुलनामा यस वर्ष चामल, दाल, पिठो, तेल लगायतका दैनिक उपभोग्य वस्तुको मूल्य बढेको उपभोक्ताहरूको गुनासो छ। बजारमा दैनिक उपभोग्य वस्तुमा महँगी बढेर छोइ नसक्नु भएको बताएका हुन्। उनीहरूका अनुसार चामल र दालमा प्रति केजी 15 रुपियाँ सम्म बढेको छ। केही समय अघि बोराको 1500 पर्ने चामल अहिले 1800 पुगेको छ। यस्तै पिठो र दालको मूल्य पनि पछिल्ला दिनहरूमा निकै बढेको उपभोक्ताहरूले बताएका छन्। अछामका विभिन्न चार ठाउँमा पहिरो जाँदा 17 जनाको मृत्यु भएको छ। यस्तै 6 जना बेपत्ता रहेको स्थानीय प्रशासनले जनाएको छ। अछामका निमित्त प्रमुख जिल्ला अधिकारी दिपेश रिजालका अनुसार तुर्माखात गाउँपालिका वडा नम्बर 5 नाडामा 4 जनाको शव फेला परेको छ भने 5 जना अझै बेपत्ता रहेका छन्। यस्तै ढकारी गाउँपालिका वडा नम्बर 6 डुङ्गा चाल्लामा 1 जनाको शव फेला परेको छ। 1 जना अझै बेपत्ता रहेको र 5 जना घाइते भएको रिजालले बताए। कमल बजार नगरपालिका वडा नम्बर 8 डुङ्गालामा 5 जना को शव फेला परेको र 1 जना घाइते भएको उनले बताए। कमल बजार नगरपालिकाकै वडा नम्बर 6 हात्ती बाँसमा 7 जनाको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। मिटर ब्याज पीड़ित र सरकारबीच 5 बुँदे सहमति भएको छ। सरकारसँगको सहमतिपछि मिटर ब्याज तथा ठगी विरूद्ध किसान मजदुर संघर्ष समितिले आन्दोलन स्थगित गरेको छ। मन्त्रालय र समितिबीच मिटर ब्याजी परिवारको सम्पत्ति छानबिन कार्यदलको सिफारिश बमोजिम गर्ने, मिटर ब्याजीको निरन्तर मानसिक दबाव र हिंसाको कारण मृत्यु भएका ऋणीका परिवारलाई राहत तथा क्षतिपूर्ति भराउन आवश्यक व्यवस्था मिलाउने सहमति भएको छ। यस्तै ऋणीले सामा ब्याज चुक्ता गरेपछि फिर्ता गर्ने गरी साउका नाम जग्गा रजिस्ट्रेशन पास गरिदिएको तर सामा ब्याज पूरै चुक्ता गर्दा पनि जग्गा फिर्ता नगरेको पुष्टि भए उक्त जग्गा जुनसुकै तहसम्म बिक्री गरेको भए पनि साउले फिर्ता गर्ने गरी कानूनी व्यवस्था मिलाउने सहमति भएको छ। विगत 1 महिनादेखि पीड़ितहरू काठमाडौँमा आन्दोलनका कार्यक्रम गर्दै आएका थिए। प्रतिनिधि सभाको कार्यकाल आजदेखि सकिँदैछ। अर्को कार्यकालका लागि आगामी मंगसिर 4 गते निर्वाचन हुने भएको छ। संसदको यो कार्यकाल आज राति 12 बजेदेखि सकिने भएको हो। आज संसदको अन्तिम बैठक बसेको छ। बैठकलाई नेपाली काँग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादीका नेता झलनाथ खनाल लगायत विभिन्न दलका शीर्ष नेताहरूले सम्बोधन गरेका छनृ।